I ain't never find a way since I was a little kid. It's been stuck in my heart, man. Y'all know, there ain't no change in me. I'm still the same person that just seen the same brother that you witnessed, man. Look, look, more eyes on the day, sad to do laggy. Pond on a cafe, but one less sad, cause they made a laggy. Magli to my feet, so take a tile, loom, limit a matty. Call them the clappy, pocket it a cool, I hold a money, pond on a sock, don't you keep licking, they don't like it, look. Look on the money, toy no more, I'm on my back, I could have on the day. The corner, toy no more, I did a cheat, don't you die at all, to live. Why I feel a man, see, mono, no, go like it, oily, I keep bata, my two. Toro made a buckle, good, I told you, just want it, I'm a ass, I like two. Yeah, to the people, grass, I'm like, you're a tile, but I'm locked in a jute, to the moila. Lagi amma ko song mere bhag pani toy ka jab hair chuta lai maile dekhchu aafna jasto hair dechu aina malai chahiyeko to talai chahiyeko mohena sandra paisa eulai soch hami arko bata tira jamna khojcha cause we have to try tero bare kura arulai sochu ani tei sunera hunchu satisfied tara ni khushi chu ma look now that's a lie tala bhuleko chu no we still gotta go a long way cause you guys namaste tapailai feri pani mero channel ma swagat cha hai ra aaja chu ma chai त्यस्तो खास चाहिँ केही बनाउँदिनँ है तर म आलु र अन्डा करी बनाउन आँटेको छु है र आज चाहिँ मुकबाङ भिडियो चाहिँ आउँदैन नरिसाउनुहोस् होला रेसिपी मात्रै हाल्छु र किनकि चाहिँ आज चाहिँ पदम पनि अलिक बिसन्चो छ पदमलाई पनि ज्वरो आइरहेछ है र अहिले खाना खान्छ कि खाँदैन खाए खाना खा म हुन्जेसम्म चाहिँ उसले खाना खाएछ भने चाहिँ म मुकबाङ भिडियो पक्का नै बनाउने छु है र म चाहिँ अलिक वजनका फेरि चिकनको पापा नै यो चाहिँ मेरो ड्राई भएको है स्किन र के भन्छ छ यसरी बिर्सिन्छु नि त र म चाहिँ आज कहीँ जानुपर्ने छ नि त है र म चाहिँ कहाँ जानु आँटेको छु भन्दा चाहिँ मामा तपाईँहरूले मैले अस्ति नै भनिहालेँ मामा चाहिँ हस्पिटलमा एडमिट हुनुहुन्छ है र म चाहिँ त्यही मामालाई भेट्नु जानु आँटेको है अहिले दिउँसो अन्त त्यही भएर चाहिँ अहिले चाहिँ मैले घर सफा सफा गरिसकेँ है त्यहाँबाट मैले यहाँ अन्डा र आलु पनि उसिनिसकेको थिएँ र अब चाहिँ म खाना बनाउनु स्टार्ट गर्छु र तपाईँ धेरैजनाले कमेन्टमा भन्नुहुँदै थियो नाकमा हात केश नकुनाउनुहोस् घाउ नकटाउनुहोस् भनेर त्यो गरेर पनि म हात चाहिँ धुन्छु नि त मलाई पनि थाहा छ नि त हाइजेनिक भन्ने चिज त्यही भएर चाहिँ अनर्थ नसोच्नुहोस् कता कता कोटाएर चाहिँ त्यत्तिकै खाना बनाउँछ भने चाहिँ नसोच्नुहोस् र त्यही हो है आजको भिडियो है आजको भिडियो अलिक कम्ती भयो भने पनि प्लिज डोन्ट माइन्ड किनकि त्यस्तै छ अब है सबैजना अब त्यस्तै भइरहेछ अहिले मामा पनि हस्पिटलमा एडमिट प्लस पदम पनि बिमारी त्यही भएर चाहिँ आज मुकबाङ आएन भने चाहिँ नरिसाउनुहोस् र मुकबाङ गरेछु भने चाहिँ म हाल्नेछु पक्कै पनि र मामा अब मामा हस्पिटलमा एडमिट छ है मामाले मान्नुभयो भने चाहिँ म तपाईँलाई मामा पनि भेटाउने छु मामा पनि देखाउने छु है र मान्नु भएन भने चाहिँ अब के गर्नु न देखाउनु पनि सक्दिनँ म भेटाउनु पनि सक्दिनँ है र मेरो चस्मा लुज भएको होइन चस्मा फिटिङ छ है तपाईँले भन्नुहुन्छ चस्मा लुज भएको छ चस्मा फिटिङ छ मलाई चाहिँ यही मन परेर चाहिँ मैले यो फिल्म फ्रेम बनाएको र त्यही हो चाहिँ है अन्डा अन्डा गरी पकाउन आँटेको र मैले अन्डा चाहिँ तेलमा हालिसकेको छु फ्राई हुँदैछ अन्डा है अब यसमा चाहिँ म आलुहरू हाल्छु एकछिनबाट म देखाउँदैछु तपाईँहरूलाई यहाँ चाहिँ अब अन्डा फ्राई हुँदैछ है आज चाहिँ तिनवटा मात्रै अन्डा बनाएको किनकि बाबा पदम म मात्रै छु अन्त त्यही भएर चाहिँ तिनवटा मात्रै बोइल गरेर बनाएको यहाँ चाहिँ आलु टमाटर लसुन प्याज कसो अलिक सन्चो भयो के भएर चाहिँ ज्वरो आएको गोली खेल्यो निकै साल बाद गोली खेल्यो भने चाहिँ यस्तै हुन्छ यस्तै हुन्छ यस्तै पहिला लागेर ज्वरो पनि आउँदैछ नि ज्वरो आउँदैछ मामालाई भेट्नु भनेको आज के गर्छ जान्छ होला तर यसमा चाहिँ प्याज अदुवा लसुन चाहिँ हालिसकेको छु अब यसमा चाहिँ म टमाटर नुन हालेर पकाउँछु है यहाँ चाहिँ मैले टमाटर हालेर हर्दी र रङ खोपानी पनि हालेँ है अब चाहिँ यसमा म यो आलु हाल्छु है त्यसलाई चाहिँ मजाले चलाएर चाहिँ एकछिन भुट्नुपर्छ तेल मैले कम्ती हालेको छु यो देख्नु सक्नुहुन्छ तेल छ नि यहाँ
धेरै जनाले भन्नु हुँदै थियो है माइग्रेन हुँदा चाहिँ किनेमा खानु हुँदैन छुर्पीहरू खानु हुँदैन भनेर अन्त मैले चाहिँ खाएको छुइनँ है जबदेखि मलाई माइग्रेन भयो है जबदेखि मलाई टाउको बेसी दुख्न थाल्यो त्यहाँ दबाई खानु थालेकोदेखि चाहिँ मैले किनेमा छुर्पी त्यति साह्रो खाएको छुइनँ र अस्तिको हिजोको भिडियोमा चाहिँ मैले किनेमा छुर्पी चाहिँ त्यो दादाहरूलाई बनाइदिएको है र अब चाहिँ यहाँ चाहिँ पाल्देन ब्रो र दिपेश ब्रो चाहिँ आइसक्नु भएको छ दिपेश ब्रो चाहिँ पुरा मामाकोमा जानु भएको छ र पाल्दिने चाहिँ मलाई एउटा गिफ्ट दिएको छ गिफ्ट अरे त्यो चलाएर नचलेको चाहिँ आएर मलाई दिएको नि फेरि त्यसलाई हेर्नु मलाई नि रियाक्सन पनि पाल्दैन त्यस्तो भन्दै कसरी हेर्दो रहेछ ट्राइपोड म चाहिँ धेरै बिजोक भइरहेको थिएँ ट्राइपोड नभएर ट्राइपोड आ के हो भाइ तान्त यो र पालेन चाहिँ मलाई यो दिएछ किनकि मलाई जिमतिर सजिलो पर्छ भनेर माथि जिममा पनि त्यो जिम दादाको ट्राइपोड थियो ट्राइपोड चलाउँदै थिएँ अब भोलिदेखि चाहिँ यो चलाउँछु भन्दा पनि त्यो पनि चलाउँछु यो पनि चलाउँछु दुइटै होइन भाइ यो तिमीले मलाई तिमीले नचलाएर मलाई लिएर दिएको है अन्त खिया परिरहेछ त यो र तँ जाने हो मामालाई भेट्नु लुगा फेरेर अन्त र अब चाहिँ खानासाना पाकिसक्यो अब चाहिँ मुकबाङ भिडियो हाल्छु होला म हाल्छु मुकबाङ भिडियो किनकि पाल्देन दिपेसा र पदम छ है पाल्देन पनि भोकाइरहेको छ अरे पदम पनि भोकाइरहेको छ त्यही भएर हो यो नाक पाप्रा होइन मैले अघि पनि भने अहिले पनि भन्दैछु यो मेरो नज ड्राई भएको ड्राई साह्रो फोरी हो भन्छ होला केही छैन अब बिना चाहिँ आइसकेको छ है बिना तिमी कस्तो छ भनिदिइहाल तिमी अरू कता कता छ ड्यामेज अरू पुगुको चाहिँ यहाँ धमाधम डान्स चल्दै थियो र गयो सक्यो बाई बाई गरिदेऊ न अन्त भोलि आउनु ल भन्देऊ भोलि पनि नाच्यौँ ल भन् कम्बर भाँच्यौँ ल भन न राम्ररी पक्री होइन पक्ने राम्ररी राम्ररी पक्ने यसरी र यहाँ चाहिँ हेलो ब्रदर हेलो बिजी गेमिङ माई गड र अब चाहिँ पुकुको धमाधम डान्स हुँदैछ हो रिमोट कहाँ चाहिँ अलिकति सर्नु पारौँ न बिनो अलिकति आउनु अन्त बिनो चाहिँ बिमारी भाइ बिपुल पनि यहाँ खाँदैछ बाबाले चाहिँ अघि खाइसक्नु भयो है ऊ नाच्दैछ अहिले पनि बग्निन्छ नि भाइतिर पछाडि होला रिमोट हेर्न डनको एउटा धुला भेट्लास् है भाइ लु खाऊ न पदम के खोजेको भाइ त किन अँ खाऊ न खाना चाहिँ खाना खाऊ त्यहाँबाट दबाई खाएर भोक्नु कि सुत न है विनोद मामा कति हो त्यहाँ 12 बज्यो म पनि त्यहाँ जाउँ भनेर मेरो 1.5 घन्टामा पनि भयो
तिमी खोले खान्दै थियौ आम्बो क्या बलियो पो छ है फुकु त ठिकै भएछ नुनहरू भात खाने छोड्दैन अघि भर्खर खाएको भात त यसले दिमाग खाइ नै पुग्ले त जगमै खतरा मामा चाहिँ खान्छ ल पुकु अहिले पनि जगमै डुबिरहेछौ तिमी मासु है अहिलेको दामी भएको छ मासु चाहिएको त अहिले पनि त्यो चाहिँ हिजोको मासु हो बेलुकाको मैले बनाएको हो कि तर अलिकति डढे डढेको मतलब उयो बेसी उयो खरेको थ्याङ्क यू मिठो लाग्यो मम्मीले बनाएको अन्डा पापाले हो कि मम्मीले तपाईँ धेरैजनाले मामा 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 भन्नुहुँदै थियो मामा चाहिँ यहाँ हुनुहुन्छ उहाँ कस्तो फिल भइरहेछ केही काम गर्नु नपर्दा र सुत्नु पर्दा मलाई त्यस्तो होइन काम गर्नु चाहिँ मनपर्छ कि तर यो यस्तोमा बस्नु चाहिँ पुरा पिन्जडामा बजेर जस्तो लागिरहेको छ त्यस्तो सिरियस त होइन त्यस्तो चाहिँ होइन मतलब कस्तो हुन्छ भने सहनै नसक्ने कति कुरा अहिले चाहिँ धेरै राम्रो भएको छ के भन्दैछ डक्टरले प्रेसर पुरा हाई भएको छ हो 100/70 यस्तो छ भन्दैछ हो लड्यो भने चाहिँ प्यारालाइज हुन्छ जोगिनु यस्तो प्रेसर बोकेर नहिँड्नु अन्त मामा तपाईँ यो टी सर्ट र यहाँ हाफ पेन्ट कहिले नफेर्नु यो टी सर्ट अब 3 दिन भएको 4 दिन अब यो आज फेर्छु अहिले ल्याइदिनु रहेछ एउटा त धेर फेरेको नि एउटा त्यही सुकाइरहेको छ र मामा चाहिँ त्यति साह्रो सिरियस पनि हुनुहुन्न है फेरि है मान्छेले चाहिँ फेरि हस्पिटलमा एड्मिट भयो भन्ने बित्तिकै सिरियस सोचिहाल्छ नि त है मामा चाहिँ हेल्दी नै हुनुहुन्छ उहाँ बोल्नु पनि सक्नुहुन्छ हिँड्नु पनि सक्नुहुन्छ खानु पनि सक्नुहुन्छ लड्नु पनि सक्नुहुन्छ जस्ट कुप्रो परेर हिँड्नुहुन्छ त्यति अहिले त ठाडो हिँड्ने भएछ हस्पिटलमा मान्छेलाई हस्पिटल ल्याउनु मात्रै हुनुपर्छ ठाडो पनि भइहाल्छ घोप्टो पनि परिहाल्छ जस्तो पनि जाति बिमारी जाति भइहाल्छ है मामा दुई तिन दिन चाहिँ बस्नु पऱ्यो हस्पिटल 3 दिन 4 दिन लु भिवर्सहरूले तपाईँलाई कस्तो राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो के भन्नु चाहनुहुन्छ थ्याङ्क यू भन्दैन सबैलाई थ्याङ्क यू है जति पनि हजुर किचन हुनुहुन्छ सबैलाई है साथसाथै आज मलाई हिँड्नु आउनु भएको थियो बहिनी हो पहिले पनि धेरै धेरै धन्यवाद दुईजना आउनु भएको छ बहिनीहरू धेरै धेरै धन्यवाद तर एउटा कुरा चाहिँ म छक्का परेँ मान्छे हस्पिटलमा एड्मिट भयो भने बोल्नु सुत्दिँदो रहेछ हौ यो मामाले मलाई तो भन्ने मान्छे अस्ति त फोन गरे अँ बहिनी यस्तो पठाइदेऊ न ल तिमी कहाँ छौ भन्छ
मैले त मामा त्यस्तो तपाईँ नबोल्नुहोस् तपाईँले त्यस्तो बोल्दा सुन्दैन रहेछ पनि भनिदिए है मामा है मामा तपाईँ त्यस्तो नबोल्नुहोस् तपाईँ त्यस्तो बोल्दा सुन्दैन पनि भने है तिमी कहाँ छौ घरिघरि त तपाईँ भन्न जस्तो पनि गर्छ मलाई त ल बाई बाई मामा क्यामेरामा मात्रै बाई बहिनी हामी एकछिन बस्छ